नमस्कार एकता शांति र संस्कारको सम्भा कालिक एसडीमा तपाईलाई स्वागत छ म गीता गुरुङ कालिक समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट राष्ट्रपति पौडेलद्वारा अर्थ सम्बन्धी तीनवटा विधेयक प्रमाणीकरण कानूनको रूपमा कार्यान्वयनमा जाने संवैधानिक व्यवस्था सुन तस्करी प्रकरणका आरोपी छ जनामाथि अनुसन्धान गर्न 10 दिनको म्याद त्रिभुवन विमानस्थलबाट थप एक चिने नागरिक पक्राउ भारतको मणिपुरमा दुईजना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना प्रधानमन्त्री मोदीद्वारा दोषीले उन्मुक्ति नदिने आश्वासन र फिफा वरियतामा नेपाल यथावत कालिक समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न तीनवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ बिहीबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिन्सिनाले राष्ट्रपति कार्यालयबाट पठाएको पत्र पढेर सुनाउँदै राष्ट्रपति पौडेलको गत असार 31 गते विनियोजन विधेयक 2080 आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गर्नुभएको बताउनु भएको हो संघीय संसदको दुवै सदनबाट पारित भएका विधेयकहरू राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनको रूपमा कार्यान्वयनमा जाने संवैधानिक व्यवस्था छ राष्ट्रिय सभाका सांसद वामदेव गौतमले नेपाली सेनाको संख्या घटाउने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका गौतमले राष्ट्र र जनतालाई स्वतन्त्रतापूर्वक मास्न पाउने अधिकार लिएको नेपाली सेनाको संस्थालाई घटाउने कुरा उसको अपमान बाहेक केही हुन नसक्ने तर्क समेत गर्नुभएको छ बिहिबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले नेपाली सेनाको संख्या कायम राख्दै औद्योगिक क्षेत्र र कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि 2 लाख सेना थप गर्नुपर्ने प्रस्ताव समेत गर्नुभयो त्यसो गरियो भने नेपाली सेनाले आगामी 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्र बनाउने नभई विदेश निर्यात गर्ने मुलुकको स्तरमा पुर्याउने सांसद गौतमले तर्क समेत गर्नुभएको छ उहाँले गौरव गाथाले भरिएको नेपाली सेनाको सेना घटाए त्यसको बजेट देशको विकासमा लगाउने कुराको पनि खण्डन गर्दै बरु प्रतिनिधि सभाको संख्या घटाउने र प्रदेश सभा हटाउँदा उपयुक्त हुने बताउनुभयो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै 2 दिनसम्म सञ्चालन हुने भएको छ बिहिबार पार्टी केन्द्रीय कार्यालयमा तेस्रो दिनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले यस्तो बताउनु भएको हो उहाँले बैठकमा केन्द्रीय कार्य समितिको सदस्यहरूले बोल्ने क्रम नसकेको र सबै बोलिसक्न अझै 2 दिनसम्म बैठक चल्न सक्ने बताउनुभयो उहाँले केन्द्रीय कार्य समिति सदस्यहरूले बैठकमा पार्टीगत समसामयिक राजनैतिक विषयमा आफ्ना धारणा राख्ने क्रम जारी रहेको बताउनुभयो नेता पौडेलले बैठक शुक्रबार र आइतबार बस्ने बताउनु भएको छ उहाँले शुक्रबार बिहान 11 बजे बैठक बस्ने जानकारी दिनुभयो संसदीय समितिले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा सामञ्जस्य कायम गरी बजेट लिएको आर्थिक वृद्धिको लक्ष्य कायम गर्ने गरी मौद्रिक नीति जारी गर्न राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ बिहिबार बसेको प्रतिनिधि सभा बैठक अन्तर्गतको अर्थ समितिको बैठकले नेपाल राष्ट्र ब्याङ्कलाई यस्तो निर्देशन दिएको हो बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति सन्तोष चालिसीले चालु आर्थिक वर्षको बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने गरी मौद्रिक नीति जारी गर्ने निर्देशन दिएको बताउनुभयो उहाँले बजेटले लक्ष्य लिएको आर्थिक वृद्धि गर्न आवश्यक पर्ने लगानी र आर्थिक गतिविधि चलायमान हुने गरी मौद्रिक नीति जारी गर्नुपर्ने समितिले निर्णय गरेको बताउनुभयो उहाँले आन्तरिक उत्पादन वृद्धि र रोजगारलाई प्रोत्साहन गर्ने र अर्थतन्त्र चलायमान बनाउने नीतिहरू अवलम्बन गर्न ब्याङ्कहरूले प्रभाव गर्ने कर्जाको सुपरिवेक्षण गर्ने संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्न निर्देशन दिएको बताउनुभयो राजस्व अनुसन्धान विभागले 100 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 6 जनालाई अनुसन्धान गर्न 10 दिनको म्याद पाएको छ आरोपी 6 जनालाई आज उच्च अदालत पाटनमा पेश गरिएकोमा 10 दिन थुनामा राखेर अनुसन्धान गर्न विभागलाई अनुमति दिएको उच्च अदालत पाटनका उपरजिस्ट्रार मन्दिरा
शाहीले जानकारी दिनुभएको छ। उक्त प्रकरणमा अहिलेसम्म राजस्व अनुसन्धान विभागले 7 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। हिजो 6 जना पक्राउ परेकामा आज 1 जना चिनिया नागरिक पनि पक्राउ परेका छन्। उक्त प्रकरणमा पक्राउ पर्नेमा तिब्बतीय एयरलाइन्सबाट चीन जान लागेका चिनिया नागरिक जेयुङ लिन सहित सुन ओसार पसार गर्न प्रयोग गरिएको ट्याक्सीका चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, रामकुमार भुजेल र थुकिपिन छुरिङ रहेका छन्। अहिले सुनको तौल किन्न लिनका लागि राष्ट्र ब्याङ्कको ट्रान्स टक्सार महाशाखामा लगिएको छ। एकता शान्ति र संस्कारको सम्भा कालिका एजडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपति पौडेलद्वारा अर्थ सम्बन्धी 3 वटा विधेयक प्रमाणीकरण, कानूनको रूपमा कार्यान्वयनमा जाने संवैधानिक व्यवस्था। सुन तस्करी प्रकरणमा आरोपी 6 जनामाथि अनुसन्धान गर्न 10 दिनको म्याद। त्रिभुवन विमानस्थलबाट थप 1 चिनिया नागरिक पक्राउ। भारतको मणिपुरमा 2 जना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना। प्रधानमन्त्री मोदीद्वारा दोषीलाई उन्मुक्ति नदिने आश्वासन। र फिफा वरियतामा नेपाल यथावत। हामी दुवैजना एउटै चोटले पिरो लिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एक अर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल IVF। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पोन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पोन्ड्स ब्राइट ब्युटी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले चितवनमा सबै पद माओवादीलाई दिइएको भन्दै पार्टी नेतृत्व समक्ष गुनासो गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा बोल्दै गुरुङले आफूहरूको कामै नभएको बताउनुभयो। चितवनमा गठबन्धनका नाममा भए जति पद माओवादीलाई दिएको छ, मेयर माओवादी, सिडिओ, एसपी, भूमि आयोगका अध्यक्ष, क्यान्सर अस्पताल, सरकारी अस्पतालका अध्यक्ष माओवादी हुँदाहुँदा गरिबसँग विश्वेश्वर कार्यक्रमको अध्यक्ष पनि माओवादीलाई नै दिएको छ गुरुङले भन्नुभयो। उहाँले भ्रष्टाचारमा पार्टीका नेताहरूको नाम मुचिरहँदा पनि यस विषयमा छलफल नभएको भन्दै असन्तुष्टि जनाउनुभयो। चुनावमा उम्मेद्वार उठाउँदा पनि आफूलाई सोध्ने र जानकार दिने काम नभएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। आदर्श नारी विकास केन्द्रको पद हस्तान्तरण गरिएको छ। आदर्श नारी विकास केन्द्र भवनको नयाँ कार्य समितिलाई पद हस्तान्तरण गरिएको हो। केन्द्रका निवर्तमान अध्यक्ष मीना खरेलले नवनिर्वाचित अध्यक्ष उषा खरेल सुवेदी लगायतका नयाँ टिमलाई पद हस्तान्तरण गर्नुभएको हो। यसअघि असार 30 गते भएको केन्द्रको 30 औं साधारण सभाको भेलाले सुवेदीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको थियो। सोही कार्यक्रममा आइटिसी ब्युटी पार्लर ट्रेनिङ सेन्टरका प्रोप्राइटर शोभा अर्यालले मेहेन्दी कार्यक्रमको आयोजना गर्नुभएको थियो। मेहेन्दी कार्यक्रममा साधारण सदस्य र आजीवन सदस्य समिति कार्य समितिका सदस्यहरू लगायत उत्साहका साथ सहभागी भएका थिए।
निवर्तमान अध्यक्ष खरेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि फुलमाया राणाभाट, विशिष्ट अतिथिद्वय बलभद्र घिमिरे, विदुर केसी लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रम सहसचिव सजना तिमी सिन्हाले सञ्चालन गर्नुभएको थियो। कालिको समाचारमा अब अर्थ समाचार। लगातार पाँच दिनसम्म बढेको शेयर बजार आज बिहिबार भने सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.31 अङ्कले घटेर 2163.92 बिन्दुमा झरेको हो। आज फाइनान्स, होटल लगानी, बिमा, म्युचुअल फन्ड र अन्य समूहको सेयर घटेको छ भने अरू समूहको सेयर सामान्य बढेको छ। आज सबैभन्दा धेरै सिटिजन्स म्युचुअल फन्ड र कुमारी इक्विटी फन्डको सेयर 10% घटेको छ। समग्रमा बजार घटे पनि विशाल बजार कम्पनी र लिबर्टी इनर्जी कम्पनीको सेयर 10% बढेको छ। आज 264 कम्पनीका 84,24,000 किता सेयर कारोबार भएका छन्। कालिको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुरमा दुईजना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना भएको छ। केही महिनादेखि जातीय हिंसा भइरहेको मणिपुरमा दुईजना महिलालाई निर्वस्त्र बनाएर सडकमा डुलाएको तथा यौन दुर्व्यवहार गरेको भिडियो हिजो बुधबार सार्वजनिक भएको थियो। यो घटनालाई लिएर धेरैले सरकारको चर्को आलोचना गरेका छन्। सांसद असदुद्दिन औवेसीले प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी देश चलाइरहेका छन् भन्ने कुरा भिडियोले पुष्टि गरेको बताउनु भएको छ। काङ्ग्रेस आएका अध्यक्ष मल्लिकार्जुन खड्गेले मणिपुरमा मानवीयता मरेको भन्दै प्रधानमन्त्री मोदीले कहिल्यै माफी पाउन नसक्ने बताउनु भएको छ। यसैबीच भारतीय प्रधानमन्त्री मोदीले दोषीलाई जन्म उन्मुक्ति नदिने बताउनु भएको छ। मोदीले घटनाबारे बताउँदै आफ्नो मन पीडाले भरिएको र देशकै अपमान भइरहेकोले दोषीलाई उन्मुक्ति नदिने बताउनु भएको हो। कालिको समाचारमा अब खेल समाचार। फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एसोसिएसन फुटबल फिफाले आज बिहिबार सार्वजनिक गरेको नयाँ विश्व वरियतामा नेपाल 175 स्थानमा रहेको छ। नयाँ वरियता अनुसार दक्षिण एसिया राष्ट्रमा भने नेपाल 3 स्थानमा छ। नेपालभन्दा अघि रहेको भारत 79 स्थानमा छ भने मालदिप्स 155 स्थानमा रहेको छ। नेपालपछि भुटान 185, बङ्गलादेश 189, पाकिस्तान 201 र श्रीलङ्का 204 स्थानमा रहेको छ। विश्व वरियताका शीर्ष स्थानमा अर्जेन्टिना छ भने दोस्रो स्थानमा फ्रान्स रहेको छ। त्यस्तै गरी ब्राजिल तेस्रो स्थानमा रहँदा इङ्ल्यान्ड चौथो र बेल्जियम 5 स्थानमा रहेका छन्। यसै गरी क्रोएसिया 6, नेदरल्यान्ड 7, इटाली 8, पोर्चुगल 9 र स्पेन 10 स्थानमा रहेका छन्। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एजडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति पौडेलद्वारा अर्थ सम्बन्धी 3 विधेयक प्रमाणीकरण, कानूनको रूपमा कार्यान्वयनमा जाने संवैधानिक व्यवस्था। सुन तस्करी प्रकरणका आरोपी 6 अनुसन्धान गर्न 10 म्याद थप, त्रिभुवन विमानस्थलबाट 1 नागरिक पक्राउ। भारतको मणिपुरमा दुईजना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फे आलोचना, प्रधानमन्त्री मोदीद्वारा दोषीलाई उन्मुक्ति नदिने आश्वासन र फिफा वरियतामा नेपाल यथावत। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।